Talk of the Town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। कार्यक्रम टक अफ द टाउनमा हामी विपदले निम्ति आउने आर्थिक क्षति र यसलाई जोगाउनका लागि विपदसँग जुझ्न र यसको पूर्व तयारीका लागि हामीले गरिने अभ्यासहरूका विषयमा निरन्तर संवाद र छलफलहरू जारी राखेका छौँ। तथ्याङ्कले देखाउँछ हामीले मुलुकले उपलब्ध गरिरहेको अथवा हामीले प्राप्त गरिरहेको जति आर्थिक वृद्धि दर छ त्यही बराबरको क्षति प्रत्येक वर्ष विपदबाट भइरहेको छ र नेपाल विभिन्न खाले विपदको जोखिममा रहेको देश पनि हो। यस अर्थमा विपद पछिको उद्धार र राहतमा मात्र हाम्रा नीति नियम कार्यक्रमहरू केन्द्रित रहनुभन्दा विपदको पूर्व तयारीका लागि त्यसलाई योजनागत रूपमा लैजान सकियो भने साँच्चै त्यो क्षति कम हुन सक्थ्यो भन्ने हाम्रो बुझाइ हो र यतातर्फको ध्यानाकर्षण हामीले निजी क्षेत्र सरकारी निकाय सरकारवाला निकायहरूलाई पटक पटक गराइ पनि रहेका छौँ। आज हामीले विपदको क्षति न्यूनीकरण र विपदसँग जोडिएको आर्थिक क्षतिलाई जोगाउनको लागि कसले कस्तो भूमिका खेल्न सक्दछ भन्ने विषय जोड्दै यसमा निजी क्षेत्रको भूमिका के हुन्छ र निजी क्षेत्र जो आफूले आफ्नो उद्योग व्यवसाय र व्यापार सञ्चालन गरिरहेको छ उसले विपद पछिको त्यो व्यापार व्यवसाय र उद्योग सञ्चालनको लागि बिजनेस कन्टिन्युटी प्लानलाई अपनाउन कति आवश्यक छ, अपनाइरहेको अवस्था छ कि छैन भन्ने विषय पनि आजको मूल छलफलको विषय हो। यसका लागि स्टुडियोमा हामीले दुईजना अतिथिलाई आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ अर्थविद एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपाल, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसङ्घ CNI का अध्यक्ष नरेन्द्र कुमार बस्नेतज्यू, यहाँलाई पनि हार्दिक स्वागत। धन्यवाद। म डाक्टर नेपालकोमा आउन चाहन्छु। जति आर्थिक वृद्धि दर हामीले हासिल गरिरहेका छौँ त्यही बराबरको लस हामीले विपदबाट प्रत्येक वर्ष भइरहेको आँकडाले देखाएको छ। यतातर्फको जानकारी अथवा यतातर्फको ध्यानाकर्षण राज्यसँग छ कि छैन, सरकारवाला निकायहरू तपाईँहरू जस्तो विज्ञहरूसँग छ कि छैन? यसमा भने राज्यसँग त किन नहुने भन्ने होला नै, किन यसको लागि चाहिँ नि विपदको लागि हेर्ने चाहिँ नि एउटा नै छ, शाखा विभाग नै छ। त्यो त गृह मन्त्रालय अन्तर्गत छ। उद्धार र राहतमा सेना र प्रहरी उसले खटाउँछ एउटा छ। र यसलाई यसरी हेरौँ, यो कस्तो हो भनेर भन्दा अहिलेसम्म यो कम्प्लेक्स छ र अहिलेसम्म एउटा मात्रै यसको स्टडी भएको छ, ठुलो स्टडी भनेको विपदको चाहिँ नि 1960 देखि 1990सम्म चाहिँ नि स्किड मोड र चाहिँ नि टावाले चाहिँ नि दुईटाले चाहिँ नि इम्पेरिकल स्टडी 89 कन्ट्रीहरूलाई 89 कन्ट्रीहरूलाई राखेर गरेको। यो स्टडीमा के देखाउँछ भन्दा यसको एउटा जुन रूपमा क्लाइमेटिकल भनौँ न, यो वातावरण र यो भनौँ मौसमी विपदले चाहिँ नि पर क्यापिटा इन्कम र GDPमा 0.6% चाहिँ नि असर गर्दो रहेछ विपद आउँदाखेरि कुनै कन्ट्रीको। अनि यसको सर्ट टर्ममा चाहिँ नि विपदले चाहिँ नि सबै विपदले चाहे अमेरिकामा चाहे जापानमा चाहे बङ्गलादेश सर्ट टर्ममा चाहिँ नि इकोनोमिक ग्रोथ नेगेटिभमा जान्छ, लङ टर्ममा चाहिँ नि पोजिटिभ कोरिलेसन देखाएको छ। तर त्यसमा पनि विकासमूलक राष्ट्रहरूमा जहाँ चाहिँ नि इकोनोमिक ट्रान्सफर्मेसन भएको छ यिनीहरूमा चाहिँ त्यसले असर गर्यो, किन गर्न कम हुन्छ, ग्रोथ त हुन्छ, जुन फास्ट ग्रोथ हुन्थ्यो नयाँ टेक्नोलोजी एडप्ट गर्नको लागि। जापानमा भनौँ तपाईँले योभन्दा अगाडिको जुन भयङ्कर विपद सुनामी गयो त्यसले GDPको 3% खतम पारिदिएको रहेछ त्यस्तो। तर फास्टर ग्रोथले गर्दाखेरि जापानमा तुरुन्तै नयाँ टेक्नोलोजी एडप्ट गर्ने र अर्को चिज कि डेभलपमेन्ट भनौँ न, विकासका काम निर्माणहरू झन् द्रुत गतिमा गर्ने। सुन्नु न होइन, अनि त्यसपछि तपाईँलाई बताउँछु जापानको त्यो भयो भने हाइटीको ठ्याक्क फरक छ। हाइटीको लङ टर्म ला दुईटै ठाउँमा
ह्युमन क्यापिटल रिप्लेस, अब स्किल मान्छेहरू मरेको छ नि त्यो रिप्लेस हुनु सकेन। त्यसले गर्दाखेरि फाइनेन्सियल प्लानिङ चाहिँ नि यो सर्ट टर्मको लागि भनेर अहिलेसम्म थाहा भएको चाहिँ नि 18 महिनादेखि 2 वर्षसम्म सर्ट टर्मलाई ट्याकल गर्ने फाइनेन्सियल स्ट्राटेजिक प्लानिङ हुन्छ र मिडियम टर्मको लागि 8 देखि 10 वर्षको बनाएको हुन्छ विपद। हाम्रो उदाहरण हेर्नु हो भने त 2068 को पूर्वमा पारेको क्षतिलाई हेर्नु भने 10 अर्ब बढी क्षति र अहिले रिकन्स्ट्रक्सनमा जानको लागि 10 अर्ब लागेको छ। हामी त्यहाँ त्यो हाम्रो आरम्भ पनि गर्न सकेका छौँ। हाम्रो त अहिलेसम्म पनि त्यो डाटा पाउनु अझै बढी पनि हुनसक्छ। यो त देखिएको हुनाले मात्रै हो। हामीले विपदलाई भनेर कहिले छुट्याएर राख्दैनौँ। प्रश्न तपाईँलाई भन्दै विपद आउँदैन नै भनेर हामीले बनाइरहेको हुन्छ सधैँ नै, त्यो नै हुन्छ विपदको लागि। किन म आफू पनि बजेट निर्माण गर्दा विपदको लागि भनेर यो चाहिँ नि हुँदैन। त्यसले गर्दा किन भन्दा कारण के हो भन्दा प्रश्न तपाईँलाई भनौँ, हामीसँग रिसोर्सेस हुँदैन। रिसोर्सेस एलोकेसन गर्दाखेरि एकदमै लिमिटेड रिसोर्सेसलाई त्यो अनुमानको भरमा राख्न सक्ने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि हामी यसमा प्रिपेयर हुँदैनौँ, प्रिपेयर छैनौँ पनि र हुन पनि गाह्रो छ। तर तपाईँले भने जस्तो हुनै पर्ने हो। नेपालको हकमा त अझै बढी आवश्यक छ। भूकम्पीय जोखिमको हिसाबले सबभन्दा उच्च जोखिममा छ नेपाल। जलजन्य प्रकोपको हिसाबले 11औं जोखिममा छ। त्यसमाथि चाहिँ शीतलहर, चट्याङ, आगलागी यी लगायत विभिन्न खाले विपद त हामीले झेलिरहेकै छौँ। अहिलेको अघिल्लो यो बर्खाको समयको बाढी पहिरोको क्षति हामीले हेर्ने हो भने त त्यो त विकराल छ। विकराल छ। त्यस कारणले मैले एउटै यसको लागि नेपाल जस्तो देशको लागि इन्सुरेन्स पोलिसी चाहिँ नि अझै चाहिँ नि वाइडर हुनु पर्यो। त्यसले गर्दा के हुन्छ रिकन्स्ट्रक्सन पनि राम्रो हुन्छ। ठुलो डिजास्टरबाट इन्सुरेन्सले पनि के गर्न सक्ला र भन्ने कुरा आयो। म अध्यक्षज्यूकोमा आउन चाहन्छु। सिएनआईले चाहिँ कसरी बुझेको छ नेपालको विपद, यसबाट भइरहेको आर्थिक क्षतिको विषयमा चाहिँ तपाईँहरूले छलफल बहसहरू चलाउनु भयो कि भएन? तपाईँहरूसँग आबद्ध भएका उद्योग सञ्चालकहरूले यो विषयलाई कति चासो र चिन्ता प्रकट गरिरहेका छन् र साँच्चै विपदसँग जुझ्नको लागि तपाईँ अन्तर्गतका उद्योगहरू सक्षम छन् कि छैनन्? सबैभन्दा पहिले त तपाईँले अघि ब्याकग्राउन्ड दिँदाखेरि नै भन्नुभयो नि यसको चाहिँ नि महत्त्व र यसको चाहिँ नि तपाईँको चाहिँ नि थ्रेट पनि भन्नुभयो नि होइन। त्यस कारणले गर्दाखेरि डेफिनेटली पनि सिएनआईले यसमा चाहिँ नि करिब 2-3 वर्ष अगाडिदेखि नै एउटा चाहिँ नि आफ्नो मेम्बरहरूलाई चाहिँ नि अवेर गर्ने चाहिँ नि प्रोग्राम्सहरू सञ्चालन गरेको छ र यसमा हामीले एनसेटसँग चाहिँ मिलेरै हामीले काम गरिरहेको छ। किनभने उनीहरू एउटा एक्सपर्ट अर्गनाइजेसन्स पनि हो। त्यस कारणले गर्दाखेरिमा के भनेर पनि हामीले चाहिँ नि हाम्रो मेम्बरहरूलाई खास गरिकन यो आफ्टर इफेक्ट भन्दा पनि आफ्टर डिजास्टर भन्दा पनि प्रिपेयर्डनेसमा चाहिँ नि मोर अगाडि तयार हुनु पर्यो भन्ने किसिमको अवेरनेसहरू क्रिएट चाहिँ नि हामीले गर्ने एक्टिभिटिजहरू थालेको छौँ। त्यसले गर्दाखेरि हामीले इनिसिएटिभ पनि लिएर प्रोग्राम्सहरू पनि सञ्चालन चाहिँ नि हामीले बिस्तारै गर्दैछौँ। हाम्रो मेम्बरहरूलाई अवेर गराएको छौँ यसको आवश्यकता के छ, किन जरुरी पर्यो। तपाईँले अघि भन्नुभयो र हामीले सबैले विज्ञहरूले पनि के भनिरहेका छन् भनेर भनेदेखि चाहिँ नि नेपाल एउटा चाहिँ नि यो स्पेसली यो चाहिँ नि तपाईँको र यो नेचुरल चाहिँ नि यो चाहिँ नि डिजास्टरबाट चाहिँ नि ज्यादै प्रोन छ। यसमा एनिथिङ इज पोसिबल भनेर भनिएको छ भने अर्को इम्पोर्टेन्ट कुरा के भनेर भने बिजनेस इज ए रिस्क पनि हो नि होइन। त्यसले गर्दाखेरिमा के छ भने हामी त झन् हाम्रो निजी क्षेत्र त झन् तयार भएर बसिरहनु पर्यो। किनभने त्यसको कुनै पनि त्यसले चाहिँ नि हानि नोक्सानी आफ्नो इन्डस्ट्रीहरूमा नगरोस्। अवेरनेस क्रिएसन चाहिँ कति पटक गरियो? एकपटक गरियो? अब यसको 2-3 पटक हामी करिब 250-300 कम्पनीहरू छ, इन्डस्ट्रीहरू छ। प्रत्येक इन्डस्ट्री कम्पनीमा हामी पुग्न सकेका छौँ छैन? त्यो काम हैन, हाम्रो काम अवेरनेस दिन सकेका छौँ। विपदको बेलामा तपाईँहरूले यसरी काम तपाईँ सुरक्षित रहनुपर्छ र तपाईँको बिजनेस यसरी सुरक्षित रहन सक्छ भनेर हामीले ट्रेनिङ दिएका छौँ। हैन, ट्रेनिङ भन्दा पनि हेर्नुहोस् नेपाल उद्योग परिसङ्घ पर्से यो एडभोकेसी गर्ने एउटा अर्गनाइजेसन हो राष्ट्रिय स्तरको होइन त। र खास गरिकन अब मैले बताउनु त पर्दैन, यहाँहरूलाई थाहा होला कि हामी चाहिँ नि मिडियम र लार्ज साइज इन्डस्ट्रिजको चाहिँ नि एउटा नेसनल फेडरेसन्स पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो मेम्बरहरू करिब डाइरेक्ट मेम्बरसिप तपाईँको 300 कम्पनीजहरू छन् भने इन्डाइरेक्ट अरू हाम्रो एन्टरप्रेन्योरहरू अराउन्ड 3000 चाहिँ नि हाम्रो चाहिँ छन्। ठुला व्यवसायहरू तपाईँको अम्ब्रेलामा हुनुहुन्छ मैले माने, तर ठुलो विपत्तिमा तपाईँको संस्थामा आबद्ध भएका ती उद्योगी व्यवसायीहरूले अथवा उद्योग व्यवसायले चाहिँ उत्पादन दिन सक्छन्? चाउचाउ उत्पादन हुन सक्ला ठुलो डिजास्टरमा? सक्दैन। त्यसको लागि पानी उत्पादन होला, औषधि उत्पादन होला।
त्यसैले नै हामीले के गरेका छौँ भन्नु होला भने हामीले त अवेरनेस क्रिएट गर्ने हो भने यसको आफ्टर इफेक्ट यो हुनसक्छ। त्यस कारणले आफ्टर इफेक्ट भन्दा पनि पहिले प्रिपेयर भएर बसौँ हामी। यो नहोस्, डिजास्टर भयो अरे भनेर पनि त्यो त्यसको लागि हामीले चाहिँ नि के प्रिपेयर गरेर बस्नु पर्ला भन्ने कुरामा उहाँहरूलाई हामीले चाहिँ नि अवेर गराउने प्रोग्राम्सको कुराहरू चाहिँ हामीले गरेका छौँ। कति चिन्तित पाउनुभयो उहाँहरू? चिन्तित हुनुहुन्छ उहाँहरूलाई। यसले चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो आफ्नो अब मसँग एक्ज्याक्टली अहिले तपाईँलाई कति कम्पनीले आफ्नो यसको प्रिपेयर्डनेस गर्यो भन्ने फिगर त मसँग अहिले छैन इमिडिएटली। तर के भने यसले उहाँहरूमा चाहिँ नि एउटा ज्ञान जागृति चाहिँ ल्याएको छ र अवेरनेस पनि क्रिएट गरेको छ कि यस आई थिङ्क दिस इज वाट वी निड, हामीले यसमा सिरियसली सोच्नुपर्छ भन्ने कुरामा उहाँहरूमा अवेरनेस चाहिँ आएको छ। डाक्टर नेपाल, 90 सालको जस्तो भूकम्प अहिले नेपालमा भयो, काठमाडौँ केन्द्रबिन्दु बनाएर भन्यो भने आर्थिक क्षति चाहिँ कस्तो होला? मानवीय क्षति त छोडिदिउँ, आर्थिक क्षति अब खै कल्पना चाहिँ नगरौँ, कल्पना चाहिँ नगरौँ किन भनेर भन्दा अब त्यो किन हाम्रो त्यो स्ट्रक्चर जुन छ नि, यहाँको जुन स्ट्रक्चर जो सिटी बनेको त्यसले चाहिँ नि ठुलै क्षति गर्न सक्छ, जुन हामीले नसोचेकै मानवीय क्षति र अर्को भौतिक क्षति। यो त भनौँ न म्यासिभ, अत्यन्त धेरै चाहिँ नि ठुलो अनएक्सपेक्टेड, विश्वासै नगर्ने खालको चाहिँ क्षति हुन सक्ने सम्भावना राज्यले त्यसलाई तत्काल सम्बोधन गर्न सक्ने स्थिति मैले अहिलेको स्थितिमा चाहिँ देख्दिनँ। प्रश्न तपाईँलाई भनिदिएँ मैले कसरी रिकभरमा इन्टरनेसनल सपोर्ट हो माग्ने तत्काल रिकभर भनेको। तपाईँको पानी र खाद्यान्न चाहिँ नि अब मान्छे चाहिँ कति मर्छन्, अब त मरेका मान्छेहरूलाई चाहिँ नि राख्ने ठाउँदेखि लिएर विस्थापित भएकालाई राख्ने भनौँ न। आइटीको कुरा गर्दाखेरि 12 लाख मान्छे चाहिँ नि घरबार विहीन, अहिलेसम्म पनि उनीहरू रिकभर हुन गाह्रो छ। निजी क्षेत्र उहाँहरूले सेवा दिन सक्नुहुन्छ? उहाँहरूलाई पनि गाह्रो छ, किनभने निजी क्षेत्र भनेको सरकारले त्यो वातावरण बनाइदिएछ भने निजी क्षेत्र प्रस्फुटन हुँदै जाने हो। भनेपछि निजी क्षेत्रहरू पनि हौसला जाग्नु पर्यो नि। त्यो निजी क्षेत्रले गरेर इन्सुरेन्स बिस्तारै बढिरहेछ, त्यसले गर्दाखेरि रिस्क म्यानेज गर्नु पर्यो। भोलि आयो भने रिस्क कसरी म्यानेज गर्ने भन्नको लागि सबभन्दा पहिला अब क्यापिटल एकुमुलेसन चाहियो नि, पैसा त स्ट्राटेजिकली म्यानेजमेन्ट भनौँ न, रणनीति तरिकाले चाहिँ व्यवस्थापन गर्न सक्ने स्थिति बनाउनु पर्यो। रणनीतिक व्यवस्था आयो भने यो क्षेत्रबाट यो लिएर आउँला, यो क्षेत्रबाट यो लिएर आउँला भन्ने। जस्तै हामीले रणनीति तयार गर्दै गर्दा, योजना नीति नियम बनाउँदै गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई कसरी हामीले सुरक्षित बनाउन सक्छौँ र डिजास्टरमा पनि उसले काम गर्न सक्छ, ब्याङ्किङ सेक्टरले आफ्नो सेवा दिन सक्छ। त्यस्तै गरी अन्य निजी क्षेत्र, उद्योग व्यापार व्यवसायहरूले पनि कसरी सेवा दिन सक्छ डिजास्टरको बेलामा, ऊ आफू सुरक्षित रहेर भन्ने एउटा गाइडलाइन हामीले बनाइदिनु होइन। एउटा गाइडलाइन दुईटा मिलेर एक्सपर्ट सक्नै पर्छ। त्यो साथ बनाए पनि हुनसक्छ, बाहिर नआएको पनि हुनसक्छ। किन यति कुराहरू जुन आइरहेछ नि अहिले, यो भूकम्पीय क्षेत्र अत्यन्त जोखिमको क्षेत्र भन्नेमा यो यदि गरे छैन भने पनि सरकारले एउटा व्यवस्थापन रणनीति, भोलि चाहिँ विपदको परिस्थितिमा व्यवस्थापन रणनीति भनेर यो क्षेत्रले यो तरिकाले यसरी गर्दा ठिक हुन्छ भनेर त्यो बनाउनु पनि पर्छ, अत्यन्त जरुरी छ। बनाएर राख्दाखेरि अनि त्यसलाई रेप्लिकेट गर्ने त प्राइभेट सेक्टर हो। अर्थविदको नाताले मेगा डिजास्टरमा सारा चिज ध्वस्त भइसकेपछि विदेशी कम्पनीहरू आएर हामीलाई सेवा दिन थाल्यो भने हाम्रो इकोनोमी नै कोल्याप्स हुन सक्छ भन्ने दृष्टि कहिले राख्नु भएको छ? कहिले मैले त त्यो सोचेको पनि छैन, राखेको पनि छैन। किन विदेशी कम्पनीहरू त आउँछन् नै, लाइन लाएर आउँछन्। यहाँले अघि भन्नुभयो नि राज्यले पनि त्यसलाई सम्बोधन गर्न नसक्ने, निजी क्षेत्रले पनि सुन्नुहोस्, यसमा के छ भन्दा यो रियालिटी हो। यो ट्रान्जिसन भएको र इकोनोमिक ट्रान्सफर्मेसन भएको कन्ट्रीलाई सबभन्दा बढी चाहिँ नि डिजास्टरले असर गर्छ, जहाँ पोलिटिकल विल सबभन्दा ठुलो छ अरे। ठुलो डिजास्टरमा तपाईँहरूले सेवा दिन सक्नुहुन्छ नेपालले? तपाईँले अघि भनेको कुरा मलाई एउटा के भने, तपाईँले के इन्सिस्ट गर्नुभयो डाक्टर साहबलाई भने सरकारले एउटा गाइडलाइन्स बनाएर निजी क्षेत्रलाई समेत गर्न सक्छ कि सक्दैन भनेर भन्ने कुरा। मैले गाइडलाइन्स होइन, निजी क्षेत्र सुड बी ए पार्टिसिपेटरी टु द होल प्रोसेस कुरा बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि सरकारले भनेर निजी क्षेत्रले गर्ने कुरा होइन यहाँ। इट इज ए जोइन्ट एफर्ट कुरा, किनभने आखिर इन्डस्ट्री भने त सरकारले आएर प्रोटेक्ट गर्दैन नि, त्यो जसले लगानी गरेको छ, जसले इन्डस्ट्री चलाएको छ उसैले आफूले गर्नुपर्छ। त्यस कारणले सबैभन्दा इम्पोर्टेन्ट कुरा त के भने त्यो निजी क्षेत्र नै आफू चाहिँ अवेर हुनु पर्यो
र प्रिपेयर्डनेसको तयारी उसले गर्नु पर्छ। त्यसको चाहिने के भने इन्फ्रास्ट्रक्चरको कुराहरू यदि जरुरत पर्छ भने त्यसमा मात्रै सरकारले आएर कुरा गर्ने। गाइडलाइन्स बनाएर यो चाहिँ कहिले गर्ने त अब? होइन कहिले त्यसको देयर इज नो टाइम। वी क्यान स्टार्ट टुमोरो, वी क्यान इभन स्टार्ट राइट नाउ। तर प्रब्लम के छ भने अघि डाक्टर शाहले भन्नुभएको जस्तो अहिलेको पोलिटिकल चाहिने सिनारियोको कुरा उहाँले चाहिने अघि गर्नुभयो कन्स्टिट्युसन राइटिङको कुरा। त्यस कारणले गर्दाखेरि पनि एकातिर त्यो पार्ट छ भने यो त पर्खेर बस्ने त होइन फेरि। त्यस कारण वी हेभ टु स्टार्ट इट एनी टाइम। इज तपाईँको आफ्नो उद्योगको भवन भूकम्प प्रतिरोधी छ? 90 सालको भूकम्प आयो भने सुन्नुहोस् न, हेर्नुहोस् अब एउटा कुरा के छ भनेर भन्नु होला भने जसले यो रियलाइज गरेको छ उसले डेफिनेटली पनि बनाएको छ। किनभने मैले तपाईँलाई अघि नै पनि के भने हामीले जब यो स्टार्ट गरेपछि हाम्रो साथीहरूको ठुल्ठुला अब भन्नुहोस् न, अब यो त चाहिने तपाईँको चाहिँ कङ्ग्लोमरेट हाम्रो ठुलो ग्रुप्सहरू पनि छ नि हाम्रो सिएनआईको मेम्बर भइराख्यो। उहाँहरूले के रियलाइज गर्नु ओहो हो रहेछ बा यो कुरो त हामीले रियलाइजै नै किनभने हामीले यसमा एक्सपर्ट पनि ल्याएर एट टाइम्स डिस्कसन गराएको छौँ। बुझ्नु भएन कि कसरी भइरहेको छ। ठुलो इन्टरनेसनल एक्सपिरियन्सहरू पनि त लिनु पऱ्यो नि। जस्तो एकपटक गर्ने छोड्ने हुन्छ कि भन्ने मात्र चिन्ता हो हाम्रो। छोड्ने होइन, हाम्रो काम के भने सिएनआईको काम के भने एज ए तपाईँको चाहिने एउटा चाहिने इनिसिएटर उसले यो कुरालाई चाहिँ तपाईँको अवेर गराइदिइसकेपछि त्यो त प्रत्येक प्राइभेट सेक्टर इन्डस्ट्रिज आफैले हो यसलाई टेकअप गरेर लैजाने। उसले सधैँभरि घचघचाइरहने कुरा टाइममा घचघचाउला। त्यसको लागि एउटा बिजनेस कन्टिन्युटी प्लान भन्ने एक खालको मोडल नै रहेछ, त्यसलाई लागू गर्न सकिँदैन? डेफिनेटली गर्न सक्छ। त्यसको लागि के गर्नु पऱ्यो भने फेरि हामीले चाहिने के भने डेफिनेटली तपाईँको चाहिने यो कन्टिन्युस तपाईँको मोडरेसन पनि गरेर जानु पऱ्यो। कहाँ के भइरहेछ, कति गर्यो, तपाईँहरूले यो गर्नु जरुरी छ भन्नु पऱ्यो। आखिरमा गर्ने त कसले भन्दाखेरिमा त आफैले गर्ने हो नि। मेरो इन्डस्ट्रीको कुरा गर्ने हो भने मेरो आफ्नै इन्डस्ट्रीले गर्नु पऱ्यो नि यो कुरा रियलाइज गरेर कि यस आई थिङ्क दिस इज इम्पोर्टेन्ट। त्यस कारणले मैले चाहिँ नि यो सरकारले गाइडलाइन नबनाइदिए हामीले नै मिलेर बनाउनु पर्छ भन्ने तपाईँहरू आफूले केही पनि त्यसो होइन। मैले के भनिरहेको छु भने हेर्नुहोस् एउटा अहिले फन्डामेन्टल कुरो के छ भनेर भने यो पब्लिक प्राइभेट पार्टनरसिपको कुरो जुन आइरहेको छ द्याट इज भेरी फन्डामेन्टल कुरा। बुझ्नु त्यस कारणले सरकार चाहिँदैन भनेर भने होइन, सरकार र निजी क्षेत्र मिलेर गऱ्यो भने त्यसको चाहिने उपादेयता र रिजल्ट्स राम्रो आउला। सरकारले तिमीले यो गर्नै पर्छ भनेर भन्यो भने त्यसको रिजल्ट नआउन सक्छ। किनभने अहिलेको तपाईँको सिस्टमलाई हेरेर जाउँ न। यसो गरौँ न, 2 वर्षभित्रमा यहाँहरूको जुन कम्पनी छ यो संस्थाभित्र करिब 300 कम्पनी, कतिवटा कम्पनी अर्थक्वेक प्रिपेयर्डनेसको लागि चाहिँ पर्फेक्ट रहला भनेर भन्ने? 2टा कम्पनी, 3टा कम्पनी? त्यो अहिले एउटा अध्यक्षको नाताले यतिवटासम्म हुन्छ भनेर होइन, 2-3टा होइन। यदि मेरो मेम्बर कम्पनीजहरूले यो कुरामा उहाँले रियलाइज गर्नुभएको छ 2-3टा किन 100-200 पनि हुनसक्छ कुरा बुझ्नु। किनभने यो त आफ्नै लागि हो नि, अरूको लागि त गरिराखेको छैनौँ नि हामीले। त्यत्रो इन्डस्ट्री लगाइराखेको छ, त्यत्रो लगानी भइराखेको छ। उहाँहरूको इच्छामा छोड्ने भयो त्यसरी इच्छा होइन, एउटा अनरको इच्छामा छोडिदिएर। सुन्नुहोस्, एउटा यसमा के बताउँ भन्दा निजी क्षेत्रको एडभान्स भन्दा जब भयङ्कर ठुलो यो भूकम्प टर्कीमा गयो नि, टर्कीमा गइसक्यो उनीहरूले यस्तो मजाले गरेको रहेछ। मैले त प्राइभेट सेक्टरको गएर त्यहाँ हेरेँ, कति रेक्टर स्केल 9 रेक्टर स्केल आउँदाखेरि कस्तो हुन्छ भनेर त्यो फिलिङ पनि गर्नलाई त्यो मेसिनहरू राखेर र सबै रेस्क्यु प्याकेजहरू फुडहरूदेखि लिएर 140वटा देशमा गरिरहेको छ। त्यसले गर्दा मलाई भनौँ न त्यो देख्दाखेरि मलाई के लाग्यो भने यसमा निजी क्षेत्र चाहिँ एक स्टेप अगाडि नै हुन्छ। किन प्रपर्टी निजी क्षेत्रको बढी ड्यामेज हुन्छ, पब्लिक बढी नै यसमा हुन्छ। गभर्मेन्टले त एउटा के गाइडलाइन बनाएर चाहिँ नि कोअपरेसनको रूपमा भनौँ न सेक्युरिटी दिने यो गरेर अगाडि जाने हो। किन भन्दा प्रपर्टी त नेपालकै उसमा पनि इकोनोमी त 70 भन्दा बढी छ नि टोटल निजी क्षेत्रको छ होइन। त्यसले गर्दाखेरि निजी क्षेत्र यसमा आउँछ नै। तर वातावरण चाहिँ जुन अझै कम्फर्टेबल हुँदै गइरह्यो भने हामीले भन्नु पनि पर्दैन। नपरुन्जेलसम्म नेपालमा 90 साल पछि त्यस्तो फरकै छैन। एउटा पर्यो 45 सालमा, त्यो पनि एउटा त्यहाँ केन्द्र भएर त्यतिको भनौँ त्यति जति भयो। अब अहिले यो डेमोक्रेटिक गभर्मेन्ट आइसकेपछि त्यस्तो खालको ठुलो डिसास्टर अहिलेसम्म नभएको नेचुरल डिसास्टर नभए हुनाले यी चिजमा चाहिँ ध्यान गएको छैन कसैको पनि नपरुन्जेलसम्म। यो त धनी देशले पो त उनीहरूसँग एक्स्ट्रा पैसा हुन्छ होइन, गराउनु सकिन्छौँ भन्ने चिन्ता हो। अहिले त्यसै पनि पैसा कम हुन्छ। अब नभए चिल्ला अहिले नै किन छुट्याउने भन्ने पनि त हुन्छ नि, चाहे त्यो बिजनेसम्यान होस् चाहे सरकार होस्। तैपनि प्राइभेट सेक्टरले त रिस्क म्यानेज त गरिरहेछ नि। एउटा बिजनेस कन्टिन्युटी प्लान भन्ने एउटा मोडल छ, त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कबाट अथवा चाहिँ उहाँहरू जस्तो संस्थाहरूबाट त्यसलाई चाहिँ प्रत्येक इन्डस्ट्रीमा लागू गर्नको लागि चाहिँ
उहाँहरूले इनिसिएसन लिएर आउनु पर्यो अथवा राज्यले अलिकति इन्फोर्स गर्नु पर्यो के गर्दा यसमा सरकार भन्दा पनि निजी क्षेत्रले नै इनिसिएसन लिएर आउनु किन सरकारले कुन बेला इनिसिएसन लिन्छ सरकारको जब स्थायित्व हुन्छ 5 वर्षको लागि यो सरकार यो भनौँ न यो पार्टीको सरकार यो सरकार रहन्छ भन्ने आइसकेपछि त्यो मेन्टालिटीले काम गरिसकेपछि अनि यतातिर डाइभर्ट हुँदाखेरि विभिन्न विकास निर्माणका काम गर्दा अनि यसलाई पनि ल रिस्क म्यानेज तर सरकारले त अब अहिले सरकारले गरिरहेको आयोजनाहरू विकास निर्माणको कामहरूलाई त डिजास्टरसँग जोडेर हेर्न सकिन्छ मजाले सकिन्छ त्यो मलाई जहाँसम्म लाग्छ त्यो हेरेको भए एउटै के अरे 5 वर्षमा र 3 वर्षमा सिद्धिने मेलाम चाहिँ आज कति वर्ष भयो त्यो डिजास्टर नै हो नि त्यो पनि त एक किसिमले होइन त्यत्रो पैसा लाग्छ सरकारले निर्माण गरिरहेका पटक्कै छैन त्यो तपाईँलाई प्रश्न भन्दै मलाई जहाँसम्म लाग्छ त्यतातिर ध्यान गएको छैन मलाई सबभन्दा डर के छ भनेर भन्दा अब हाम्रो हाई ड्याम बनाएर यत्र हाइड्रो पावरहरू छ अरबौँ रुपियाँको तिनीहरूको फ्युचर के त भोलि अलिकति यो यसको भनौँ न अत्यन्त संवेदनशील उसमा छ हाम्रो यो नेपाल त्यसले गर्दा यिनीहरूलाई त सिधै असर गर्छ भोलि त सारा तहस नहस हुन्छ खरबौँ रुपियाँ सानो सानो डिजास्टरबाट पनि प्रत्येक वर्ष हामीले लस गरिरहेको छ एकदमै एकदम यसलाई कुन मोडलबाट गइयो भने चाहिँ साँच्चै यसलाई मोडल भन्दा पनि अब इन्टरनेसनली यो त एउटा भनौँ न डिस्ट्रक्टिभ कन्स्ट्रक्सन भन्छ कि सुम्पिटेरियन यो उसले भनेपछि डिस्ट्रक्सन भयो भने कन्स्ट्रक्सन भनेर निर्माण हुन्छ भनेर अब यो मोडलबाट यसलाई हेरेर त्यसको लागि सर्टेन पैसा जहाँ चाहिँ नि हामीले बाटोमा हिँड्दाखेरि बाटो भोलि बिग्रियो भने भनेर पैसा दिइरहेको हुन्छौँ नि त्यस्तै तरिकाले भनौँ न रणनीति बनाएर गयो भने चाहिँ नि भोलि सहज तरिकाबाट चाहिँ नि यो हुन्छ त्यो रणनीति बनाएर जान्छ सरकार यहाँले त्यस्तो सल्लाह दिनुभएको छ सल्लाह त सबै चिजमा त दिनु मिल्दैन नि यो तपाईँले बताउनु भयो यो म एवेयर छु होइन अब सब हामी सबै सानो सानो चिजमा पनि सल्लाह दिएर मानव मृत्यु भइरहेछ प्रत्येक दिन 3 जनाको मृत्यु हुन्छ एकदम तपाईँले भनेको सही हो त्यतातिर कसैको ध्यान गएको छैन प्रश्न भने तपाईँलाई अबको भनौँ न यी सम्बन्धित मन्त्रालयहरू जति पनि छन् जहाँ चाहिँ सिधै यसमा कन्सर्न हुन्छन् अब तिनीहरूलाई चाहिँ नि अझै अपडेट गराएर अब तपाईँलाई भनौँ न अहिले त एडभान्स छ अझै टेक्नोलोजी यति एडभान्स भयो कि भोलि पानी पर्दैन भन्यो भने पर्दैन पर्सि भयङ्कर ठुलो हुरी बतास आउँदैछ भनेपछि त्यो आउने ठाउँमा रेस्क्यु गर्न पाइयो सुनामी जस्तो त्यत्रो ठुलोलाई ल भोलि आउँदैछ भनेपछि अस्ति भएर क्याट्रिना त्यही त भएन होइन त्यसले गर्दाखेरि नेपालमा सारा थाहा हुन्छ टेक्नोलोजी अब त्यो टेक्नोलोजी यहाँ अपडेट अझै पनि गर्न सकियो भने धेरै चाहिँ नि हामीले कम गर्न सक्छौँ त्यो हाई कस्ट टेक्नोलोजी हो त्यसलाई चाहिँ नि सरकारले प्राइभेट सेक्टरले किन्न सक्दैन सरकारले त्यसलाई राखेर भोलि त्यसरी पनि हामीले यसलाई म्यानेज गर्न सक्छौँ भने अर्को यसको लागि चाहिँ नि रणनीतिक तरिकाले चाहिँ नि वित्तीय व्यवस्थापन भन्छ नि फाइनेन्सियल म्यानेजमेन्ट पैसा चाहिँ नि त्यसको लागि भने मिडियम टर्मको लागि 8 देखि 10 वर्ष लाग्छ भन्छ त्यो बनाउनकै लागि त्यति चिजहरू यसको असर मान्छे पुरै मान्छेको जीवन त्यति महत्त्वपूर्ण हो नि त्यसले गर्दा उसलाई विस्थापित भएकोलाई त्यो ठुलो प्रोसेसमा इम्प्लोइमेन्ट जेनेरेट गरेर तपाईँ इकोनोमिक ग्रोमा पार्टिसिपेट गराउनु पर्यो त्यत्रमा बिस्तार घर छैन काम गर्न जहाँ को जान्छ अफिस जान्छ घरै छैन खानी बस्ने ठाउँै छैन भनेपछि त्यसले गर्दा यो त अत्यन्त भनौँ न नयाँ सिराबाट सुरु गर्ने त्यसले गर्दाखेरि हाम्रो जस्तो गरिब देशलाई अत्यन्त गाह्रो छ गफ गर्न सहिलो छ अत्यन्त गाह्रो छ त्यसले गर्दा अहिलेदेखि नै म्यानेज गर्नको लागि पनि वित्तीय व्यवस्थापन पैसा त्यसको लागि छुट्याउनुपर्छ एउटा कोर्सै बनाउनुपर्छ जसले गर्दा कोर्स तुरुन्त कहिले भनेर त आउँदैन विपद त्यसले गर्दाखेरि जहिले हुन्छ त्यति बेला त्यो कोर्सबाट चलाउन सकियो त्यसले गर्दा पछिको उद्धार र राहतमा मात्रै मुलुक केन्द्रित हुनुभन्दा अगाडिको प्रिपेयरनेसमा पनि हाम्रो नीति नियम कानुन हाम्रो योजना सबै चिज त्यतातिर चाहिँ हामीले केन्द्रित गर्न सक्यो भने हाम्रो क्षति कम हुन सक्छ
के थप्दै हुनुहुन्थ्यो? मैले त्यो CSR को कुरा अघि तपाईँले गर्नुभएको थियो नि, एउटा कुरा म के यहाँ के भन्न चाहन्छु, CNI मलाई लाग्छ आई थिङ्क वी आर द ओन्ली वान जसले यो स्टार्ट गर्यो हामीले 5-7 वर्ष अगाडि। हाम्रो CSR प्रोग्राम अन्तर्गत तपाईँको चाहिँ जुन यो खालि इन्डस्ट्री मात्रै होइन, अन्त चाहिँ जुन डिजास्टर भयो, बाढी आयो, बाढी पीडित भयो, ऊ भयो जस्तो अस्ति भएको सुनकोसीमा भयो, नेपालगञ्जमा भयो, धनगढीमा भयो, हामीले एउटा चाहिँ नागरिक राहत कोष भनेर चाहिँ हामीले खडा गरेका छौँ। त्यसको थ्रु पनि त्यो पनि हाम्रो जम्मै च्यारिटी हो, मेम्बरहरूबाट हामीले कलेक्ट गर्छौँ, एउटा फन्ड क्रिएट गरेको छौँ। त्यो फन्डबाट हामीले आवश्यकता अनुसार अब जति सकिन्छ टोकनकै रूपमा भए पनि वी जस्ट जम्प इन। तर यो पनि फेरि उद्धार र राहत नै भयो। मैले त अझै प्रिपेयरनेसमा हामीले के गर्यौँ, डेफिनेटली एउटा उद्धार र राहतको पनि कुरा चाहिँ नि आयो पछि। अब प्रिपेयरनेसमा त तपाईँको चाहिँ नि अवेर गरेर तपाईँले जुन बिजनेस कन्टिन्युटी प्लान भनिरहनु भएको छ नि, डेफिनेटली त्यसैलाई नै पक्रेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। CNI ले आजको दिनबाट के गर्छ प्रिपेयरनेसको लागि, डिजास्टर प्रिपेयरनेसको लागि ल भन्नु त? अब जस्तो भन्नुहोस् न, अब हामीले कन्टिन्युअसली हामीले चाहिँ नि जस्तो एउटा एनसेट एउटा एक्सपर्ट अर्गनाइजेसनको रूपमा चाहिँ नेपालमा इस्टाब्लिस भएको छ, एनसेटले काम गरिराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले एनसेटसँग MOU पनि गरेको छौँ कि हामी चाहिँ तपाईँसँग मिलेर टेक्निकल एक्सपर्टिज त उनीहरूले दिनु पर्यो। हामी जेमा पनि हामी जान्ने भनेर त हुँदैन नि, हामीसँग छैन नि त्यो टेक्निकल एक्सपर्टिज होइन। त्यस कारणले गर्दाखेरि के छ भने एनसेट र हामी मिलेर सर्टेन कामहरू चाहिँ हामी गर्छौँ, जस्तो कि टाइममा तपाईँको अवेरनेस क्रिएट गर्न लागि थ्रु डिफ्रेन्ट अप्रोचेस छ नि, तपाईँको ट्रेनिङ प्रोग्राम्स हुन सक्ला, अवेरनेस हुन सक्ला, सर्कुलरै पनि हुन सक्ला तपाईँको चाहिँ नि। अनि मेम्बर्स कहाँ गएर चाहिँ नि उनीहरूलाई हेल्प गर्ने, ओके दे माइट वान्ट, हाम्रो मेम्बर अर्गनाइजेसन्सहरूले आएर इन्डस्ट्रीहरूलाई हामीलाई हेल्प गरिदिनु पऱ्यो, कसरी गर्ने भन्ने कुराहरू आउँछ। त्यो कुराहरूमा गएर हामीले चाहिँ उहाँहरूका चाहिँ टेक्निकल एक्सपर्टलाई पठाएर चाहिँ नि ल कसरी यो गर्न सकिन्छ, जस्तो कि तपाईँको चाहिँ नि केही पऱ्यो भनेर पनि 2-4 दिनको लागि खानाकै व्यवस्था होला होइन, तपाईँको चाहिँ नि बत्तीकै व्यवस्था होला, अथवा तपाईँको चाहिँ नि हेल्थको चाहिँ नि मेडिकल आवश्यकता पर्ने हो भने त्यो मेडिसिनको व्यवस्था होला। यी माइनर कुरा हुन्, तर दिज आर भेरी इम्पोर्टेन्ट थिङ्स होइन। जस्तो ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरिमा के हुन्छ भने तपाईँको चाहिँ नि अब उहाँहरूको इन्फर्मेसन्सलाई कसरी उहाँले चाहिँ नि यो डिजास्टर म्यानेजमेन्टको रूपमा कसरी अर्को ठाउँमा लगेर स्टोर गरिरहनु भएको छ, त्यहाँ त CNI ले गरिरहनेछ डेफिनेटली पनि यो गरिरहेको हामीले आई क्यान भेरी प्राउडली से द्याट वी इनिसिएटेड दिस होल प्रोसेस इन प्राइभेट सेक्टर। हेर्नुहोस्, मैले फ्रेङ्कली तपाईँलाई भनिरहेको छु, हामीले नै हो सुरु गरेको यो आज चाहिँ नि 5-7 वर्ष अगाडिदेखि। त्यस कारणले गर्दाखेरि दिस इज ए कन्टिन्युअस प्रोसेस के, यसको एन्ड त केही पनि छैन नि। अब हामीलाई इट्स गुड द्याट वी हेभ एनसेट एज एन एक्सपर्ट अर्गनाइजेसन्स, वी डु वर्क भेरी क्लोजली विथ द्याट। र यो यही बेलामा म के पनि भन्न चाहन्छु भनेर भन्नु होला भने नेपाल अमेरिका च्याम्बरले पनि यस सम्बन्धमा एनसेटसँग कुरा गरेर हामीले यो कुरामा पनि हामीले गरिराखेको छौँ के ठुलो विपदमा CNI को उपस्थिति दोहोरो देखिनु पर्यो, CNI का मेम्बरहरूले सेवा दिनु पर्यो नेपाललाई, नेपालीलाई। हाम्रो अपेक्षा यही नै हो। जाँदै समय र संवादको लागि हार्दिक धन्यवाद। छोटोमा रिटर्न कमिटमेन्ट हामी लिन चाहन्छौँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा चाहिँ यो डिजास्टर प्रिपेयरनेसको लागि र रेस्क्यु रेस्पोन्सको लागि चाहिँ व्यक्तिगत रूपमा तपाईँ के गर्नुहुन्छ, संस्थागत रूपमा चाहिँ के गर्न सकिएला के गर्नुहुन्छ भन्ने छोटोमा। व्यक्तिगत रूपमा विपद आउँदा म त्यसलाई सहज बनाउन आफू स्वयं लगनशील भएर लाग्छु। संस्थागत रूपमा म आफू कार्यरत ठाउँबाट नीति बनाउन र निजी क्षेत्रसँग सहकार्य गर्न सहयोग गर्नेछु। धन्यवाद। प्राकृतिक प्रकोप ज्यादै नै महत्त्वपूर्ण विषय हो र हामी सबैले यसतर्फ समयमै विचार पुर्याएर काम गर्नुपर्दछ। नेपाल उद्योग परिसङ्घले यस्तो यसको सिरियसनेसलाई विचार गरी कार्य सुरु गरिसकेको पनि छ। प्राकृतिक प्रकोप आउनुभन्दा अगाडि नै तयारी गर्नु जरुरी छ भन्ने कुराको जानकारी सम्बन्धितलाई दिन म व्यक्तिगत तौर लिएर संस्थाको अध्यक्षको हैसियतले पनि लागिरहनेछु। हार्दिक धन्यवाद समय र संवादको लागि। र यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु। अर्को हप्ता अर्को नयाँ विषय र नयाँ अतिथिहरूका साथमा म उपस्थित हुनेछु। आज्ञा दिनुहोस्। नमस्ते। टक अफ द टाउन। Talk of the Town.